2.5 अर्बको लागतमा नारायणी रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन पहल भएको थियो। त्यसैअनुसार राष्ट्रिय खेलकुद परिषदले 26 लाख खर्चेर डिपिआर नै बनायो। परिषदको डिपिआरमा 5,000 दर्शक क्षमताको फुटबल मैदान, 7,000 दर्शक क्षमताको क्रिकेट मैदान, बहुउद्देश्य कवर्ड हल, पौडी पोखरी र पार्किङ बनाउनेछ। तर यस्तो बेला रङ्गशालाले प्रादेशिक रङ्गशालाको समेत मान्यता पाउन सकेन। यसले बिरगन्जका राजनीतिकर्मी आश्चर्यमा परेका छन्। हामीले कल्पनै गरेका थिएनौँ, सामान्य विवेकले पनि, 2 नम्बर प्रदेशको सबैभन्दा ठुलो खेलकुदको संरचना भएको ठाउँ यही, दशरथ रङ्गशालापछिको दोस्रो ठुलो रङ्गशाला यही, यहाँबाट प्रादेशिक रङ्गशाला सारेर अन्त लगिन्छ भन्ने कुरा कुनै पनि विवेकशील मान्छेले यो सोच्न सक्दैन। 2042 सालमा निर्माण भएको र 18 बिघा क्षेत्रमा फैलिएको नारायणी रङ्गशालामा फुटबल र क्रिकेट मैदान छ। बिरगन्जका खेल पूर्वाधारलाई प्रदेश सरकारले व्यवस्था गरेको सत्ताधारी दलका नेताको बुझाइ छ। प्रादेशिक रङ्गशाला बनोस्, जनकपुरमा हामीलाई आपत्ति छैन, जनकपुरमा रङ्गशाला खेलकुद मैदान बनाउँदा हुन्छ, तर यसलाई प्रादेशिक रङ्गशाला नै हामीले जोरदार रूपमा मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट पनि मेरो धारणा। सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री बिरगन्जकै हुँदा पनि बिरगन्जले न्याय नपाएको भन्दै प्रदेश सांसदले निर्णय सच्याउन आग्रह गरेका छन्। अस्थायी राजधानी जनकपुरमा घोषणा गरियो, तर अरू इन्फ्रास्ट्रक्चरको सवालमा र प्रादेशिक यो खेलकुद ग्राउन्डको सवालमा, वास्तवमा खेलकुद मैदान प्रादेशिक यो बिरगन्जमै हुनुपर्ने, यो अहिले जुन प्रदेश सरकारले क्याबिनेटबाट निर्णय गरेको छ एकदम अन्यायपूर्ण निर्णय हो, यसलाई तुरन्त सच्याउन म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। भदौ 10 गते खेलकुद परिषदले पत्राचार गरेअनुसार प्रदेश सरकारले प्रादेशिक रङ्गशाला जनकपुरमा बनाउने निर्णय गरेको थियो। जनकपुर उपमहानगरपालिका 14 रहेको गुठी तैनाथी जग्गामा राम जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने प्रदेश सरकारको निर्णय छ। मधेस आन्दोलनको इपी सेन्टर मानिएको बिरगन्ज 2 नम्बर प्रदेशको राजधानीको दावेदार हो। जनकपुरमा अस्थायी राजधानी बनाए लगत्तै बिरगन्जले धेरै कुरा गुमाउँदै लगेको छ। त्यसैले बिरगन्जका खेलप्रेमी नारायणी रङ्गशालाको अस्तित्व नगुमोस् भन्ने चाहन्छन्। बिरगन्जबाट केसी लामिछानेको रिपोर्ट।